મહાભારત પ્રાચીન ભારત કો એક મહાકાવ્ય કુરુવંશ કો જટિલ કથા बताઉં છે। યો વંશ મહિમાર કલહ દુવેમાં ડૂબેકો કુરુક્ષેત્ર કો મહાયુદ્ધ કો પૃષ્ઠભૂમિ બનેકો છે। યો વંશ लाई एक बुद्धिमान और शक्तिशाली शासक राजा शांतनु बाट शुरू कर सके। शांतनु को गंगा देवी सिंह को विवाह बाट एक वीर पुत्र भीष्म को जन्म भयो। यद्यपि उनिहरू को संबंध छोटो समय को लागी थियो, जसले गर्दा भीष्मले सिंहासन को उत्तराधिकारी पाए। तर भाग्य को अरु नय योजना थियो। शांतनु सत्यवती को सुंदरता बाट मोहित भयर उनको हाथ विवाह में मागे। सत्यवती का बुबा एक माजी एवटा शर्तमा सहमत भय सत्यवती का छोराहरूले सिंहासन को उत्तराधिकारी पाउने छन् भीष्मले होय। भक्ति र त्याग को उल्लेखनीय प्रदर्शन में भीष्मले ब्रह्मचर्य को प्रतिज्ञा लिए र सिंहासन माथी को आफ्नो दाबी त्यागे। यस निस्वार्थ कार्यले इतिहास में उनको स्थान लाई वफादारी र धर्म को उदाहरण को रूप में सुरक्षित कर्यो। शांतनु र सत्यवती का छोराहरू चित्रांगद र विचित्र वीर्यले अंततः राज्य में शासन करे। तर दुवै को अकाल मृत्यु भयो। कुरुवंश को भविष्य अब सत्यवती को अर्को छोरा एक दासी बाट जन्मे का बुद्धिमान र विद्वान विदुर को कांध में अनिश्चित रूप में थियो। यद्यपि भाग्य को अरु नय योजना थियो। सत्यवतीले वंशलाई सुरक्षित गर्न दृढ़ भयर आफ्नो जेठो छोरा व्यासलाई उनको तपस्वी जीवन बाट बोलाए। व्यासंग दिव्य वरदान थियो, जसले गर्दा उनी संतान दिन सकथे। उनले विधवा रानीहरूका लागि 3 छोरा जन्माए, धृतराष्ट्र, पांडु र विदुर। जेठा धृतराष्ट्र अंधा भय का कारण उनी सिंहासन का लागि अयोग्य थिए। यसरी एक कुशल योद्धा र प्रशासक पांडु सिंहासन में बसे, जसले महाभारत को केंद्रीय द्वंद्व को लागि मंच तैयार गर्यो। महत्वाकांक्षा त्याग र भाग्यले भरिएको कुरुवंश को जटिलताले महाकाव्य कथा प्रकट गर्न उर्वर भूमि प्रदान गर्दछ। पहिलेका पुस्ताहरूमा छरिएका द्वन्द्वका बिउहरू अन्ततः पूर्ण युद्धमा फुल्ने छन्, जसले सम्पूर्ण उपमहाद्वीपलाई टाक्नेछ। संबंधको यस जटिल जालमा जन्मेका पाण्डव र कौरवहरूको कथा मानव स्वभाव, धर्म र नियन्त्रित महत्वाकांक्षाको परिणामहरूमा कालातीत पाठ बन्छ। एक वीर योद्धा पाण्डुले हस्तिनापुरमा बुद्धि र न्यायका साथ शासन गरे। यद्यपि उनको शासनकाल एक श्रापबाट ग्रस्त थियो, जसले गर्दा उनी सन्तान जन्माउनबाट वञ्चित भए। उत्तराधिकारीको लागि अतुर पाण्डु र उनकी 2 पत्नीहरू कुन्ती र माद्री वनमा गए। त्यहाँ ऋषि दुर्वासाले दिएको वरदानले धन्य कुन्तीले विभिन्न देवताहरूलाई सन्तान प्राप्त गर्न आह्वान गरे। यसरी 5 पाण्डवहरू जन्मे। धर्म न्यायका देवताबाट जन्मेका धार्मिकता का प्रतीक युधिष्ठिर, वायु देवताबाट जन्मेका शक्तिको अवतार भीम, देवताहरूका राजा इन्द्रबाट जन्मेका असाधारण धनुर्धर अर्जुन। कुन्तीले आफ्नो वरदान माद्रीसँग बाँडे, जसले अश्विनी कुमारहरूलाई आह्वान गरे, जसको परिणाम स्वरूप जुम्ल्याहा नकुल र सहदेवको जन्म भयो, जो आफ्नो घोडसवारी र बुद्धिका लागि प्रसिद्ध थिए। दिव्य हस्तक्षेपबाट जन्मेका पाण्डवहरू असाधारण गुणहरूले भरिपूर्ण थिए, महानताको लागि नियत थिए। आश्चर्य र दुवैमा लुकेको उनीहरूको जन्मले उनीहरूको असाधारण जीवनको पूर्वाभास गर्यो। उनीहरूको अपरम्परागत गर्भाधानको बावजुद पाण्डवहरूलाई कुरुवंशका राजकुमारको रूपमा हुर्काएको थियो। उनीहरूको वंश दिव्य नश्वर रक्तको मिश्रणले उनीहरूलाई असाधारण प्राणीको रूपमा चिन्हित गर्यो। शाही परम्परामा डुबेको र बुद्धिमान ऋषिहरूद्वारा निर्देशित उनीहरूको पालन पोषणले उनीहरूलाई अगाडि आउने चुनौतीहरूको लागि तयार गर्यो। भ्रातृत्व भाग्यले बाँधिएका पाण्डवहरू साहस, धार्मिकता र धर्मको स्थायी शक्तिको प्रतीक बन्ने छन्। देवताहरूबाट जन्मेका पाण्डवहरू आफ्ना काका भतिजहरू अंधा राजा धृतराष्ट्रका 100 छोरा कौरवहरूसँगै हुर्के। उनीहरूको साझा वंशको बावजुद सतह मुनि एक स्पष्ट तनाव उम्रियो। धृतराष्ट्र आफ्ना छोराहरू प्रतिको प्रेमले अंधा भएर एउटा गोप्य इच्छा राखे, आफ्नो जेठो छोरा दुर्योधनलाई सिंहासनको उत्तराधिकारी बनाउने। उनका सल्लाहकार शकुनीको विषालु फुसफुसले बढाएको यो महत्वाकांक्षाले 2 परिवार बीचको सम्बन्धलाई विषाक्त बनायो। पाण्डव र कौरव बीचको भिन्नता स्पष्ट थियो। आफ्नो धार्मिकता, करुणा र धर्म प्रतिको पालनाका लागि परिचित पाण्डवहरू जनताद्वारा प्रिय थिए। जेठा युधिष्ठिरमा न्याय र धार्मिकताको अटल भावना थियो। बलवान भीम एक वफादार र समर्पित भाइ थिए। कुशल धनुर्धर अर्जुनले युद्धमा बेजोड कौशल प्रदर्शन गरे। जुम्ल्याहा नकुल र सहदेव घोडसवारी, तरवारबाजी र कलामा उत्कृष्ट थिए। यसको विपरीत ईर्ष्यालु र सत्ताको भोका दुर्योधनको नेतृत्वमा कौरवहरू पाण्डवहरूको लोकप्रियता र गुणहरूबाट रिसाए।
दुर्योधन आफ्नो महत्वाकांक्षाबाट प्रेरित र शकुनीको धूर्तताबाट निर्देशित पाण्डवहरूलाई हटाउन र आफ्नो लागि सिंहासन सुरक्षित गर्ने योजना बनाए। उनीहरूको बाल्यकालमा रोपिएको शत्रुताको बिउ ईर्ष्या, घृणा र छलको जटिल जालमा बढ्यो। भाइ बहिनीको प्रतिद्वन्द्वीको रूपमा सुरु भएको कुरा कटु झगडामा परिणत भयो, जसले कुरुवंशलाई टुक्र्याउने धम्की दियो। खण्ड 4 ईर्ष्याको उदय प्रतिस्पर्धाबाट षड्यन्त्रसम। पाण्डव र कौरवहरू परिपक्व हुँदै जाँदा उनीहरूको प्रतिद्वन्द्वी तीव्र भयो। ईर्ष्याले ग्रस्त दुर्योधनले पाण्डवहरूले सिंहासन प्राप्त गर्ने विचार सहन सकेनन्। उनले आफ्नो वफादार भाइ दुशासनसँग र धूर्त शकुनीबाट निर्देशित भएर आफ्ना काका भतिजहरूलाई हटाउन धेरै योजनाहरू बनाए। काका भतिजहरू बीचको प्रतिस्पर्धा, जुन खेल र सिपाहरूमा सीमित थियो, छल र विश्वासघातको खतरनाक खेलमा परिणत भयो। राजकुमारहरूको सीप प्रदर्शन गर्न आयोजित प्रतियोगिताले बढ्दो दुश्मनीलाई उजागर गर्ने एउटा महत्वपूर्ण घटना थियो। आफ्नो असाधारण धनुर्विद्या कौशलका साथ अर्जुनले कार्यक्रम चोरे। उनले घुम्ने माछाको निशानालाई सहजै प्रहार गरे, जसले गर्दा उनले आफ्नो समयको सबैभन्दा ठूलो नुर्धरको रूपाधिर पाकी राजकुमारी द्रौपदीको हात प्राप्त गरे। अर्जुनको विजयको पाण्डवप्रतिको प्राथमिकतामा ईर्ष्याले भरिएका दुर्योधनले बदला लिने कसम खाए। कौशल र वीरताको प्रदर्शन गर्ने उद्देश्यले गरिएको प्रतियोगिता आक्रोशको प्रजनन स्थल बन्यो। आफ्नो हार बचाउन सक्ने दुर्योधनले पाण्डवहरूको विजयलाई व्यक्तिगत अपमानको रूपमा बुझे। यस घटनाले उनको दिमागलाई विषाक्त बनायो, उनलाई घृणा र बदलाको बाटोमा अगाडि बढायो। अब प्रचण्ड आगो बनेको प्रतिद्वन्द्वीले सम्पूर्ण कुरुवंशलाई आफ्नो ज्वालामा जलाउने धम्की दियो। खण्ड 5 लाक्षागृह षड्यन्त्र। पाण्डवहरूको जीवनमाथि विश्वासघाती प्रयास। सत्ताको लागि आफ्नो अतृप्त लोभले प्रेरित र शकुनीको कपटी सल्लाहबाट प्रेरित दुर्योधनले पाण्डवहरूलाई हटाउन एउटा भयानक योजना उनले पूर्ण रूपमा लाक्षाबाट बनेको सुन्दर शहर वर्णाव्रतको भ्रमणको प्रस्ताव राखे। निमन्त्रणा पछाडिको दुर्भावनापूर्ण उद्देश्यबाट अनभिजिङ पाण्डवहरूले आफ्नी आमा कुन्तीसँग प्रस्ताव स्वीकार गरे। उनीहरू सावधानीपूर्वक बनाएको पासोमा हिँडिरहेका छन् भन्ने कुरा थाहा नपाई लाक्षागृह जसरी दरबारलाई चिनिन थियो, आनन्दको दरबारको रूपमा लुकाएको मृत्युको पासो थियो। लाक्षा जस्ता ज्वलनशील पदार्थहरूले बनेको र दरबारलाई पाण्डवहरू भित फसेर आगो लगाउन डिजाइन गरिएको थियो। कौरवहरूले आफ्नो योजना मूर्खतापूर्ण छ भन्ने विश्वास गर्दै प्रहार गर्ने उपयुक्त क्षणको प्रतीक्षा गरे। यद्यपि पाण्डवहरूलाई उनीहरूको बुद्धिमान काका विदुरले षड्यन्त्रको बारेमा पहिले नै चेतावनी दिएका थिए। विदुरको गुप्त सन्देशबाट निर्देशित र भीमले खनेको चतुर सुरुङको सहयोगमा पाण्डव र कुन्ती एक भाग्यशाली रातमा आगोबाट भागे। लाक्षागृह घटनाले दुर्योधनको दुष्टताको गहिराई र पाण्डवहरूले सामना गरेको वास्तविक खतरा उजागर गर्यो। यसले कथामा एक मोड ल्यायो, काका भतिजहरूलाई युद्धको कगारमा धकेल्यो। पाण्डवहरू आफ्नो जीवनमाथिको प्रयासबाट दुखी भए तापनि खरानीबाट पहिले भन्दा बलियो र दृढ भएर निस्के। लाक्षागृह षड्यन्त्र कौरवहरूको दुष्टताको प्रमाण भए तापनि अन्जानमा क्रुसिबलको रूपमा काम गर्यो। पाण्डवहरूको संकल्पलाई बलियो बनायो र उनीहरूलाई अगाडि आउने परीक्षणहरूको लागि तयार गर्यो।